नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। राष्ट्रपति प्रकरणमा एमाले उत्रियो बचाउमा। सत्ता गठबन्धनले नै असंवैधानिक काम गरेको ओलीको आरोप। सत्तारूढ दलकै भातृ संगठन राष्ट्रपति विरुद्ध सडकमा। समानुपातिक समावेशीको प्रयोगमा चरम विकृति। विपन्न पिछडिएका क्षेत्रमा पहुँचवालाकै हाली मुहाली। प्रणाली नै विकृत बनाइएको समावेशी आयोगको टिप्पणी। मकवानपुर, धादिङ र पूर्वी रुकुममा बस दुर्घटना। 12 जनाको मृत्यु। सडकको दुरावस्था, पुराना सवारी साधन र चालकको लापरवाही नै दुर्घटनाको कारण। छ दशक बढी राजनीतिमा बिताएका पूर्व प्रधानमन्त्री थापाको आत्मकथा सार्वजनिक। पूर्व प्रधानमन्त्रीहरूको उद्घोष, इतिहासबाट शिक्षा लिन जरुरी। नेपालमा पहिलो पटक विद्युतीय सवारीको एक्सपो सुरु। करिब 40,000ले अवलोकन गर्ने लक्ष्य। विद्युतीय सवारीलाई प्राथमिकता दिने गरी नीति बनाउँदै सरकार। राष्ट्रसङ्घ समर्थित न्यायालयले 16 वर्षपछि कम्बोडियामा खेमर रोज शासनकालमा भएका युद्ध अपराधबारे अन्तिम फैसला सुनायो। 3 जना दोषी ठहरे। र दशरथ रङ्गशालामा हुने बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा। अल्मुतारीले हटाएका खेलाडी समावेश। अब प्राइम न्यूज विस्तारमा। नेकपा एमाले सार्वभौम संसदले 2 पटक पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको पक्षमा प्रष्ट रूपमा उभिएको छ। सत्तारूढ गठबन्धनले यो विषयलाई चुनावी मुद्दा बनाउने निर्णय गरिरहँदा नेकपा एमालेले पनि यो विषयलाई चुनावी मुद्दा बनाउने संकेत दिएको प्रष्ट देखिन्छ। एक रिपोर्ट। संविधानको धारा 113मा संसदबाट पारित भएको विधेयक राष्ट्रपतिले एक पटक सन्देशसहित फिर्ता पठाउन सक्ने प्रावधान भए पनि दोस्रो पटक प्रमाणीकरण गर्नै पर्ने व्यवस्था छ। कतिपय एमाले नेताहरू पनि राष्ट्रपतिसँग प्रमाणीकरण गर्नुको विकल्प नभएको तर्क गरिरहेका भेटिन्थे। त्यस्तो विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। 15 दिनको म्याद गुज्रियो तर विधेयक प्रमाणीकरण भएन। विधेयक प्रमाणीकरण नभएसँगै एमाले नेताहरूको बोली फेरिन थाल्यो। केही मौन रहे भने केही खुलेर राष्ट्रपतिको समर्थनमा उत्रिए। मौन रहेकाहरू सायद केपी ओलीको सङ्केत कुर्दै थिए। राष्ट्रपतिले नागरिकता विधेयक निष्क्रिय भएको भोलिपल्ट बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओली प्रष्टसँग राष्ट्रपतिको अवैधानिक कदमको पक्षमा उभिएका छन्। प्राइम टेलिभिजनसँग संक्षिप्त कुरा गर्दै उनले नेकपा एमाले राष्ट्रपतिको पक्षमा रहेको मात्रै बताएनन्, सत्ता गठबन्धनले अवैधानिक काम गरेको आरोप लगाउन समेत भ्याए। अध्यक्ष, एमाले राष्ट्रपतिको अवैधानिक कदमको बचाउमा लाग्यो भन्ने आरोप छ, के भन्नुहुन्छ? तपाईँले सोध्दैखेरि गलत गर्नु। राष्ट्रपतिले अवैधानिक कदम किन चाल्नुहुन्छ त्यो भन्नेहरू चाहिँ बदनियतका साथ भनिरहेका छ। अध्यक्षले संविधानको धारा 113 पढ्नु भएन भन्न त सकिन्न। तपाईँ जतिको अध्ययनशील को होला? संविधानको धारा 113मा के भनेको छ? 4मा दोस्रो पटक आइसकेको चाहिँ नि प्रस्तुत रूपमै अथवा संशोधन भएर आएको त्यो चाहिँ प्रमाणीकरण गर्नै पर्ने। कसरी आयो भने संसदले संशोधन भयो होइन, संसदमा त्यो प्रक्रियामा गएर संसदीय अभ्यासमा गएर आयो भने कि यसै सरकारले दम्मका साथ फर्कायो भने भएन, प्रक्रियामै गएन। त्यो सत्ता पक्षको चाहिँ बलमिच्याइमा गयो। ठिक गर्नुहोस्। यससँगै नागरिकता विधेयकको सम्बन्धमा नेकपा एमाले ठूलो दाउ खेलेको छ। नेकपा एमालेको यो कदमसँगै उनीहरूले पहाडी सेन्टिमेन्ट आफूतिर आकर्षित गर्न खोजेको अनुमान लगाउन कति गाह्रो छैन, जसको कारण एकपटक फेरि पहाडी राष्ट्रवाद र मधेसी राष्ट्रवादमा देश विभाजित हुने देखिएको छ। ओली नेतृत्वको सरकारले पेश गरेको अध्यादेशमाथि कुनै प्रश्न नउठाई जस्ताको त्यस्तै जारी गर्ने राष्ट्रपतिले देउबा सरकारको त्यही बेहोराको विधेयक अस्वीकार गर्दा उनी एमालेको गोटी बनेको आरोप लागेको थियो। एमाले राष्ट्रपतिको अवैधानिक कदमको बचाउमा उत्रिँदा राष्ट्रपति एमालेको इसारामै चलेको पुष्टि भएको छ, जसको कारण यसै पनि ध्रुवीकृत राजनीति थप ध्रुवीकृत हुने निश्चित छ। यस्तो अवस्थामा दलहरूको चुनावी प्रचार प्रसार र आरोप प्रत्यारोप भने हेर्न लायक हुनेछ। राष्ट्रपतिले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरेको भन्दै सत्तारूढ दल निकट विद्यार्थी संगठनले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ।
नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगर्ने काम असंवैधानिक भएको भन्दै उनीहरूले बिहिबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। संघीय संसदले दोस्रो पटक पारित गरेर पठाएको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको उल्लङ्घन गरेको समेत आरोप उनीहरूले लगाएका छन्। नेविसङ्घका अध्यक्ष दुजाङ शेर्पाले नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रियताका विषयमा राजनीतिकरण गर्न खोजिएको बताए। उनले एमालेका भातृ संगठनहरूले राष्ट्रिय झण्डा दुरुपयोग गरेको भन्दै यस्तो नगर्न खबरदारी समेत गरे। त्यस्तै अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले शीतल निवासबाट संविधान च्यात्ने षड्यन्त्र भएको भन्दै खबरदारी गर्नका लागि विद्यार्थीहरू सडकमा आउनु परेको धारणा राखिन्। त्यस्तै नेकपा एकीकृत समाजवादी निकट अनि राष्ट्रियले मुलुकमा संवैधानिक व्यवस्थालाई कायम राख्न देशभक्तहरू एकजुट हुनुपर्ने बेला आएको बताए। कसैले पनि चुनावमा फन्डा प्रयोग गर्नु हुँदैन, तर हामीले देखेका छौं जब जब देशमा चुनाव आउँछ, जब जब देशमा चुनाव नजिक आउँछ, जब जब आफ्नो स्थिति धर्म लिन्छ, तब तब नेकपा एमालेको कम्पनीले केपी ओली कम्पनीले अझै पनि राष्ट्रियताको नाममा फेरि पनि राजनीति गर्न खोज्छ। यो कुरा राजनीति युवा विद्यार्थी साथीहरू फेरि शीतल निवासबाट राष्ट्रपति महोदयले आज नेपालको संविधान च्यात्ने फेरि दुस्साहस गरेको घटना हामी आज बेहोरिरहेका छौं र यो सडकबाट संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट हामी भन्न चाहन्छौं, यो तपाईको अन्त्यको सुरुवात भयो, यो नेकपा एमालेको अन्त्यको सुरुवात भयो। अब शीतल निवास बस्ने अधिकार तपाईलाई छैन। केपी ओलीले साइन गरे भने आँखा चिम्लिने महारानी नेपालको संसदले गरेको निर्णयप्रति दिनदारै प्रश्न गर्ने अधिकार तिमीलाई छैन। संयुक्त विद्यार्थी संगठनहरूले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको कदम विरुद्ध निरन्तर सडक आन्दोलन गर्ने जनाएका छन्। सरकारको प्रस्तावमा संसदका दुवै सदनले दोस्रो पटक पारित गरी पठाएको विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकार गरेपछि विद्यार्थीहरू आन्दोलित भएका हुन्। नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति कार्यालयका नाममा आदेश जारी गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता सागर बराल, त्रिभुवन विश्वविद्यालयका विद्यार्थी राज बराल र काठमाडौँ स्कुल अफ लमा अध्ययनरत अविनेश अधिकारीले संयुक्त रूपमा र मोरङको रङ्गेली नगरपालिकाका देव शर्माले नागरिकता विधेयक प्रमाणीकरण नगरेकोमा राष्ट्रपति कार्यालयलाई विपक्षी बनाई रिट दायर गरेका हुन्। अधिवक्ता सागर बराल समेतले दायर गरेको रिटमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान धारा 113 को 4 बमोजिम संवैधानिक दायित्व पूरा नगरेकाले राष्ट्रपति कार्यालयका नाममा आदेश माग गरिएको छ। उनीहरूले विधेयक प्रमाणीकरणका विषयमा राष्ट्रपतिलाई स्वविवेकको अधिकार संविधानले नदिएको उल्लेख गरेका छन्। उनीहरूले रिटलाई अग्राधिकार दिन पनि माग गरेका छन्। निवेदक देव शर्माले दायर गरेको रिटमा राष्ट्रपति कार्यालयको निर्णय र काम कारबाहीबाट नेपाली जनतालाई नेपालको संविधानको धारा 10 देखि 15 ले प्रत्याभूत गरेको मौलिक हकमा आघात पुगेको उल्लेख गरिएको छ। संघीय संसदका दुवै सदनले दोस्रो पटक पारित गरेर पठाएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्ने पर्ने संविधानको व्यवस्था विपरीत राष्ट्रपतिले कदम चालेकी थिइन्। राष्ट्रपतिले फिर्ता पठाएको विधेयक संशोधन गर्नै पर्ने बाध्यता संसदलाई हुँदैन, तर दोस्रो पटक पनि पारित भएर आएको विधेयक प्रमाणित गर्नै पर्ने बाध्यता भने राष्ट्रपतिलाई हुन्छ। दुवै रिटमा शुक्रबारका लागि पेशी तोकिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको वाकपटुताको कुनै जवाफ छैन। साथै उनी अरूमाथि जुन किसिमले घोचपेच गर्छन् त्यसको पनि तुलना छैन। तर कहिलेकाहीँ अरूमाथि प्रहार गर्दै गर्दा आफ्नो आसपास के छ भन्ने कुरा बिर्सिदिन्छन्, जसले सहकर्मीहरूलाई नै अप्ठ्यारोमा पारिदिन्छ। एक रिपोर्ट। बिहिबार एमाले पार्टी कार्यालय च्यासलमा पार्टी प्रवेश कार्यक्रम थियो, जसमा पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालदेखि विवेकशील साझा पार्टीमा रहँदै काठमाडौँ 6 बाट स्वतन्त्र उम्मेदवारी घोषणा गरेका अब्दुस मियासम्मलाई पार्टी प्रवेश गराइयो। नागरिकता विधेयकको कारण केही अप्ठ्यारो स्थिति सृजना भए पनि ओलीको बोलीमा अप्ठ्यारोपनको अनुभूति पटक्कै थिएन। उनी सदाबार शैलीमै एमालेको बचाउ र अरूको आलोचनामा लागे।
तर अरूको आलोचना गर्दा आफूसँगै मञ्च सेयर गरेर बसिरहेका केही नेताहरूको विगतलाई पनि प्रहार गरेकोमा भने उनको ध्यानै गएन। ओली आफ्नै शैलीमा माओवादीमाथि खनिए। माओवादीले ससाना बच्चाहरूलाई घरबाट टप टप टिपेर उनीहरूको जीवन बर्बाद पारेकोदेखि हत्या हिंसाले समाजलाई आक्रान्त पारेको सम्मको आरोप लगाउन भ्याए। दुनियाँलाई अनेक प्रकारका रङ्गीन सपनाहरू देखाए, युवाहरूलाई भावनामा बनाए, अनेक चाहिने नचाहिने गतिविधिहरूमा बनेर अनेक कुरा पढ्न नपाएर कलेजबाट तपाईँले टिपेर उठाएर लग्या होइन, स्कुलबाट तपाईँले उठाएर लग्या होइन, अनि तिनीहरूलाई क्यान्टनमेन्टमा राखेर तिनका नाममा भत्ता लिएर खर्ती भनेको होइन। बोल्दा बोल्दै जब मञ्चमै माओवादी छाडेर एमाले आएका लेखराज भट्टको सम्झना भयो, लगत्तै उनले माओवादी जनयुद्ध राम्रै उद्देश्यले भएको भन्दै लेखराज भट्टको कपाल एमालेमा नभई माओवादीमै सेतो भएको भन्दै ठट्टा गरे। लेखराज भट्टजीको कपाल एमालेमा आएपछि एउटा कालो नलैतिहासम्म उहाँले माओवादी काम लाग्छ कि भनेर पौरिन्छ कि भनेर बिहानै पानी हाल्नु, बेलुकै पानी हाल्नु, काम लाग्दैन भनेपछि अब यो सेतो कपालले पनि सही कुरा नगर्ने हो भने कसले गर्छ भनेर उहाँ नेकपा एमाले एकता गर्नुभयो। माओवादी जनयुद्ध हाँक्ने मध्येका एक प्रमुख नेता भट्टलाई माओवादी जनयुद्धको बारेमा ओलीले गरेको कटाक्ष कस्तो लाग्यो होला? भट्टलाई भित्र कस्तो लाग्यो थाहा भएन, तर हामीसँग बोल्दा भने अपमान बोध नभएको बताए। त्यतिखेरको वस्तुस्थिति जे थियो त्यही गरियो। त्यो त अध्यक्षले पनि भनिसक्नुभयो है, परिवर्तनको लागि, जीवनस्तर उठाउनको लागि, राष्ट्रको लागि नै जनयुद्ध थियो। त्यो त अध्यक्षले पछि भन्नुभयो नि। मेरो अनुहार देख्ने नदेख्ने भन्दा पनि यथार्थ कुरो हो नि त। त्यो त हिजो परिवर्तनकै लागि हामीले हतियार उठाएथ्यौँ। त्यस्तै ओलीले इनफ इज इनफमाथि पनि कटाक्ष गर्न छुटाएनन्। आफू प्रधानमन्त्री हुँदा इनफ इज इनफ अभियान चलाउनेहरू अहिले कहाँ छन् भनेर प्रश्न समेत गरे ओलीले। यो कुरासँग हामी नेपालीहरू सतर्क इनफ इज इनफ भनेको मोर देन इनफ हो। तर संयोग कस्तो रह्यो भने इनफ इज इनफका अभियन्ता मध्येकै दुईजना भर्खर एमाले प्रवेश गरी उनीसँगै एउटै मञ्चमा थिए, जसमध्ये एक थिए अब्दुस मिया। ओलीको यस्तो बोली सुन्दा कस्तो लाग्यो भन्ने प्राइमको प्रश्नमा अब्दुसको जवाफ यस्तो छ। इनफ इज इनफ भन्नुपर्ने प्रशस्त कारणहरू छन्। उहाँले भन्दाखेरि त्यो बेला इनफ इज इनफ थियो, अहिले कहाँ छन् तिनीहरू भन्दाखेरि यहीँ छौँ भन्न सक्नु भने कि होइन, यहीँ छौँ भनेर आएको हो। अब इनफ इज इनफ भन्ने विषयलाई अझै बढी चर्काउनु पर्नेछ। ओलीको बोलीमा लगाम लगाउन सक्ने को होला र? तर सँगै रहेका सहयात्रीहरूको विगतलाई नै होच्याउने गरी उनले गर्ने घोषपेचले सहकर्मीलाई कहीँ न कहीँ कुनै न कुनै किसिमको असहज महसुस भने अवश्य होला। नेपालको संविधानले नै समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरेको छ, तर कानुनी छिद्रको आडमा समावेशी समानुपातिकमा टाठाबाठा, पैसावाला र पहुँचवालाकै बोलबाला रहेको छ। समावेशी आयोगले पनि जुन उद्देश्यले समावेशीको ओकालत गरियो सो अनुकूल नभएर आफ्नो मान्छे, चन्दा दिने मान्छे, आफन्तीले फाइदा उठाएको जनाएको छ। एक रिपोर्ट। समानुपातिक निर्वाचन निर्देशिकामा भएको व्यवस्था अनुसार दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू र मुस्लिमको जनसङ्ख्याको आधारमा उम्मेदवारको नाम सिफारिस गर्नुपर्छ। राजनैतिक दलले पनि आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि समानुपातिकको बन्द सूची यिनै क्लस्टरको आधारमा निर्वाचन आयोगमा पठाएका छन्। तर उनीहरूका उम्मेदवारको नाम यसरी मिलाइन्छ कि जसरी हुन्छ उच्च व्यक्तिहरूको नाम तिनै आरक्षण कोटामा पारिन्छ। अहिलेको बन्द सूचीमा बुझाइएको नाम बाहिर नआए पनि विगतका चुनावमा विभिन्न आरक्षण कोटामा नाम चलेका र चर्चित अनुहार नै पर्ने गरेका छन्। नेपाली काङ्ग्रेसका मीन विश्वकर्मा दलित कोटाबाट 2 पटक समानुपातिक सांसद बने। मधेसी दलित कोटाबाट मीनाक्षी झा त 3 पटक नै सांसद बनिन्। जनजाति कोटाबाट अहिलेका बिना विभागीय मन्त्री उमेश श्रेष्ठ अनि मधेसी कोटाबाट विनोद चौधरी सांसद बने।
जबकि समावेशी कोटा प्रणाली यस्ता हुने खानेको लागि परिकल्पना गरिएको विषय नै होइन। यहाँ त संविधानको मर्म विपरीत गएर समावेशिताको प्रयोग भएको छ। राजनीतिक दलमा समावेशीको बुझाइ नै सङ्कुचित भएको समावेशी आयोगको बुझाइ छ। पहिला त समावेशीको बुझाइ नै सङ्कुचित छ। अहिले 6 वटा क्लस्टरमा विभाजित छ समावेशिता, तर नेपालमा धेरै अलि त्योभन्दा बढी क्लस्टर्सहरू छन्। धारा 42 मा हेऱ्यौँ भने पनि, धारा 18 मा हेऱ्यौँ भने पनि संविधानको ती क्लस्टर्सहरूको प्रतिनिधित्व नभएको एउटा क्षेत्र छ भने 126 जातिमध्ये 64 वटा जाति जसको राज्यको कुनै संयन्त्रमा उपस्थित छैन, त्यसको उपस्थिति फेरि पनि हुन नसक्ने स्थिति देखिएको छ। अझै महिला नेतृत्व त धेरै क्लस्टरबाट फाइदा लिएको देखिन्छ। देव गुरुङ पत्नी यशोदा सुवेदी गुरुङले महिला र जनजाति क्लस्टरबाट फाइदा लिइरहेकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु राणा देउवाले पनि यो पटक महिला क्लस्टरमा समानुपातिक उम्मेद्वार बनेकी छिन्। काङ्ग्रेस नेता गोपालमान श्रेष्ठ पनि जनजाति कोटाबाट समानुपातिकमा परेका छन्। जसलाई आरक्षण र समावेशी हुनुपर्ने हो त्यसलाई यो प्रणालीले छोएको देखिँदैन। बरु जो पहुँचमा छ, शक्ति केन्द्रको नजिक छ, उसैलाई सांसद बनाउन यो प्रणालीको गलत अभ्यास भएको छ। समावेशी आयोगले पनि जुन उद्देश्यले समावेशिता कुरा गरियो सो अनुकूल नभएर आफ्नो मान्छे, चन्दा दिने मान्छे, आफन्तीले समावेशिताको फाइदा लिएको बताउँछ। जुन उद्देश्यले समावेशिताको व्यवस्था संविधानमा राखियो सो अनुकूल नभएर आफ्नो मान्छे, चिनेको मान्छे अथवा पार्टीलाई चाहिँ नै चन्दा दिने मान्छेले यसको फाइदा लिन सके। जो योग्य, इमान्दार अथवा जुन समुदायको प्रतिनिधित्व हुनु पर्थ्यो अथवा जुन व्यक्तिको भोइस राज्य संयन्त्रमा आउनु पर्थ्यो त्यसको उपस्थिति कम देखियो। समानुपातिक प्रणालीको दुरुपयोग बढेको भन्दै आलोचना भएपछि एमाले यसपटक नदोर्याउने निर्णय गरेको थियो। काङ्ग्रेसको विधानमै यस्तो व्यवस्था छ, तर नदोर्याउने भन्दा पनि क्लस्टर मिलाएर सोही अनुसार समावेशी बनाउनु पर्नेमा समानुपातिकको सूचीमा आफ्ना आसीपासीलाई राख्दा यो प्रणालीमाथि नै प्रश्न उठेको छ। देशका 3 जिल्लामा भएको सवारी दुर्घटनामा परि 12 जनाको मृत्यु भएको छ। मकवानपुर, रुकुम पूर्व र धादिङमा भएका सवारी दुर्घटनामा परि 12 जनाको मृत्यु भएको छ भने 2 दर्जन बढी घाइते भएका छन्। मकवानपुरको भीमफेदीमा मिनी बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको हो। काठमाडौँबाट हेटौडाका लागि छुटेको ना 3ख 7858 नम्बरको मिनी बस भीमफेदीमा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 6 जनाको घटनास्थलमै र 1 जनाको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमा मृत्यु भएको हो। ओह्रालो बाटोमा माथिल्लो घुम्तीबाट खसेको बस तल्लो घुम्तीमा पुगेको थियो। घाइतेहरूको हेटौडाका अस्पतालहरूमा उपचार भइरहेको छ। मृत्यु भएकाहरूको शनाख्त हुन सकेको छैन। उता काठमाडौँबाट रुकुमकोट जाँदै गरेको यात्रुवाहक बस रुकुम पूर्वमा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। रुकुम पूर्वको भूमे गाउँपालिका 3 स्थित तिरखोला नजिकै ग 1ख9109 नम्बरको बस दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 12 जना घाइते भएका छन्। बस सडकबाट 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। घाइतेहरूको रुकुम अस्पतालमा उपचार भइरहेको छ। मृत्यु भएकाहरूको शनाख्त हुन सकेको छैन। यता धादिङको गजुरीमा गाडीको ठक्करबाट 1 जना विद्यार्थीको मृत्यु भएपछि बिहान केही बेर गजुरी बजार क्षेत्र तनावग्रस्त बनेको थियो। गजुरी बजारको आदर्श माध्यमिक विद्यालयका 1 जना विद्यार्थीलाई बाटो काट्ने क्रममा जेब्रा क्रसमै गाडीले ठक्कर दिएको थियो। विद्यार्थीको मृत्यु भएपछि आक्रोशित स्थानीय र विद्यार्थीले ठक्कर दिने गाडीमा आगजनी समेत गरेका थिए। स्थानीय तह आफन्तले क्षतिपूर्ति तथा कारबाहीको माग गर्दै सब सडकमै राखेर बिहान केही बेर पृथ्वी राजमार्ग अवरुद्ध गरेका थिए। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको आत्मकथा औपचारिक रूपमा सार्वजनिक भएको छ। बिहिबार काठमाडौँको याकिनेती होटलमा उनको आत्मकथा विमोचन गरिएको हो। कार्यक्रममा उपस्थित प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले दिवंगत पूर्व प्रधानमन्त्री थापाको राजनीतिक यात्रा र देशको समसामयिक परिस्थितिका बारेमा धारणा प्रस्तुत गरेका थिए। एक रिपोर्ट। 9 दशकको यात्रा, 5 व्यवस्था र 5 पटकसम्म प्रधानमन्त्रीको अनुभव सँगालेका दिवंगत पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको आत्मकथा सार्वजनिक भएको छ। दिवंगत पूर्व प्रधानमन्त्री थापाले राणा शासन, पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्थादेखि संविधान सभासम्मको राजनीतिक अनुभव सँगालेका थिए। पञ्चायती व्यवस्था र बहुदलीय व्यवस्थामा पनि थापा पटक पटकसम्म प्रधानमन्त्री भएका थिए। आत्मकथा लोकार्पण कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले देशको राजनीतिक परिवर्तनमा थापाले कुरा गरेको बताएका छन्। सूर्य थापा नेपालको राजनीतिकमा र इतिहासमा सुपरिचित
सुप्रतिष्ठित व्यक्ति हुनुहुन्छ। आफ्नो जीवनकालमा मुलुकको राजनीतिलाई सञ्चालन एवं प्रभावित गर्न उहाँ एक कुशल राजनीतिज्ञ हुनुहुन्थ्यो। त्यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनका लागि युद्ध बाध्यता भएको र माओवादी केन्द्र शान्तिको पक्षमा भएको दाबी गरेका छन्। एउटा भ्रम छ माओवादी अहिले पनि कतै उस्तै पो छ क्यारे भने जस्तो शान्ति सम्झौता, संविधान सभा, गणतन्त्र, सङ्घीयता अहिले यसलाई टुङ्ग्याउनको लागि लोकतान्त्रिक प्रक्रियामा सबभन्दा बढी गहिराईको साथ हामी लागि नै राखेका छौँ। त्यसकारण यो भ्रम कमसेकम समाजका सबै विशिष्ट बुद्धिजीवीहरू, पत्रकारहरू, समाजका सबै अगुवाहरूसँग म अनुरोध गर्न चाहन्छु कि यो विभ्रम चाहिँ हामी दिमागबाट हटाइदिउँ। यस्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सूर्यबहादुर थापा आफैमा एउटा इतिहास भएको बताएका छन्। इतिहासमा निकै महत्त्वपूर्ण भूमिका खेलेर उतार चढावको अप्स एन्ड डाउन्सको अनेक चरणहरू पार गर्नुभएका सूर्यबहादुर थापाजी आफै पनि एउटा इतिहास हुनुहुन्थ्यो। त उहाँको त्यो जीवनीबाट हामी सबै उहाँका असल पक्षहरूबाट, उहाँको उदार सोचबाट, एउटा सरल वास्तवमा व्यवहारबाट उहाँका असल पक्षहरू 5 पटक 6 पटक प्रधानमन्त्री भए तापनि हाम्रो जस्तो अहिले वर्तमान प्रधानमन्त्रीजीमा पनि कुनै अहङ्कार छैन, तर कोही मान्छे बढै घमण्डी हुँदो रहेछ। त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालले समृद्ध नेपाल निर्माण गर्ने संविधानको उद्देश्य पूरा गर्न थापाको आत्मकथाले प्रेरित गर्ने बताए। संविधानले भने जस्तै समाजवादी नेपाल निर्माण गर्ने दिशातर्फ अहिले अगाडि बढ्नुपर्ने आवश्यकता छ। सायद यो कुरातर्फ अगाडि बढ्ने कुरामा पनि त्यो पुस्तकभित्रका कयौँ प्रसङ्गहरूले हामीलाई अभिप्रेरित गर्न सक्छ कि भन्ने मलाई लाग्छ। आत्मकथा लोकार्पण कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले माओवादीको शान्ति सम्झौतालाई यथार्थ रूपमा चित्रण नगरिएको टिप्पणी गरेका छन्। मन्त्री परिषदले गरेको निर्णयलाई पनि असंवैधानिक तरिकाले अहिले राष्ट्रपतिले असंवैधानिक कदम पछिल्लो त आछ, तर असंवैधानिक कदमको सुरुवात त्यति बेलै चाहिँ भएको थियो। त्यसलाई पनि उहाँले पनि अलिकति यहाँ राख्नु भएको छ। त्यसले चाहिँ इतिहासप्रति न्याय गर्दैन, किनकि त्यो सत्य थिएन। कार्यक्रममा विभिन्न राजनीतिक व्यक्तित्व, व्यवसायी एवं सञ्चारकर्मीको उपस्थिति रहेको थियो। दिवंगत पूर्व प्रधानमन्त्री थापाको आत्मकथाको सम्पादन हरिबहादुर थापाले गरेका हुन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा सरकारी कर्मचारी, सुरक्षाकर्मी र जेलमा रहेका कैदीबन्दीले आफू रहेकै ठाउँबाट समानुपातिक तर्फ मतदान गर्न पाउने भएका छन्। सर्वोच्च अदालतको निर्देशात्मक आदेश अनुसार चुनावका बेला घर जान नपाउने कर्मचारी, सुरक्षाकर्मी यो अवसर पाउने भएका हुन्। तर सञ्चारकर्मी तथा पत्रकारलाई भने यो सुविधा छैन। एक रिपोर्ट। सर्वोच्च अदालतले मतदाता नामावली ऐन 2073 अनुसार निर्वाचनका लागि खटिएका कर्मचारी, सुरक्षाकर्मी, कैदीबन्दी तथा सरकारबाट स्वीकृति लिएर सञ्चालनमा रहेका वृद्धाश्रमका व्यक्तिहरूलाई मतदान गर्न पाउने व्यवस्था मिलाउन निर्वाचन आयोगको नाममा निर्देशनात्मक आदेश दिएको थियो। सोही अनुसार सरकारी कर्मचारी, ब्यारेकमा रहेका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, कारागारमा रहेका थुनुवा कैदी, निर्वाचन कार्यमा खटिएका कर्मचारी र सुरक्षाकर्मी, सरकारबाट स्वीकृति लिई सञ्चालन भएका वृद्धाश्रममा बसेका व्यक्तिहरूले आफू बसेकै ठाउँबाट अस्थायी मतदाताका रूपमा समानुपातिक तर्फ मतदान गर्न पाउने भएका हुन्। तर पत्रकारले भने अस्थायी मतदाताको अधिकार पाउने छैनन्। अस्थायी मतदाताले समानुपातिक तर्फ मात्रै मतदान गर्न पाउनेछन्। यसको लागि आयोगले आगामी शनिबारदेखि अस्थायी मतदाताको नामावली सङ्कलन गर्नेछ। आगामी असोज 8 गतेबाट यसको कार्य प्रारम्भ हुन्छ। सबभन्दा पहिला जुन अघि मैले भने थुनुवा कैदी रहेको सम्बन्धित निकाय, त्यस्तै सम्बन्धित वृद्धाश्रम अनि सम्बन्धित सरकारी कार्यालयका प्रमुखहरूले प्रमुख नाम दर्ता अधिकारी भनेको हाम्रो जिल्ला अथवा प्रदेश निर्वाचन अधिकारीको कार्यालय हुन्छ, उहाँ त्यहाँ समक्ष चाहिँ त्यो विवरण पठाउनु पर्ने हुन्छ। निर्वाचनका बेलामा कार्यस्थलमा खटिने कर्मचारी तथा सुरक्षाकर्मी निर्वाचनमा मतदान गर्न आफ्नो मतदाता नामावली भएको स्थानमा गएर भोट हाल्न नपाउने भएकोले नै आयोगले यो व्यवस्था गरेको हो। तर पत्रकार पनि निर्वाचनमा सूचना सङ्कलन गर्दा मतदान गर्न जान नभ्याउने भए पनि आयोगले कुनै व्यवस्था गरेन। अस्थायी मतदाता नामावलीमा नाम समावेश हुन योभन्दा अगाडि आयोगले प्रकाशन गरेको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्नेछ। अन्तिम मतदाता नामावलीमा भएका व्यक्तिको नाम कार्यालय प्रमुखले प्रमुख जिल्ला अधिकारीलाई पठाउनेछ। सोही अनुसार नै प्रमुख जिल्ला अधिकारीले ती मतदातालाई नजिकको मतदान केन्द्र वा पाएक पर्ने मतदान स्थलमा मत दिन पाउने व्यवस्था मिलाउनेछन्। कैदीबन्दी तथा थुनुवाको हकमा पनि प्रमुख जिल्ला अधिकारीले सुरक्षा व्यवस्था तथा संख्या हेरेर उनीहरूको लागि प्रबन्ध गरिने
आयोगले जनाएको छ। नजिकैको अर्को हाम्रो जुन स्थायी मतदान केन्द्रहरू हुन्छ त्यसमा व्यवस्थापन गर्ने, त्यसमा पनि अब थुनुवा कैदीहरूको हकमा त्यो गर्न अप्ठ्यारो हुन्छ सम्बन्धित ठाउँमै रहने गरी लगायतका केही मापदण्डहरूका आधारमा जिल्लाबाट सिफारिस भएर आउँछ र त्यो सिफारिसका आधारमा आयोगले निर्णय गरी सकेसम्म पाएको पर्ने र सहज हुने गरी अस्थायी मतदान केन्द्र तय हुन्छ। असोज 8 गतेदेखि 26 गतेसम्म अस्थायी मतदाता नामावलीमा नाम समावेश गर्न सम्बन्धित कार्यालय प्रमुखले प्रमाणित गरी प्रमुख दर्ता अधिकारीको कार्यालयमा पठाउनु पर्नेछ। त्यस्तै कार्तिक 1 सम्म अस्थायी मतदाताको विवरण रुजु गरी सम्बन्धित निर्वाचन कार्यालयमा नामावली प्रकाशन गर्ने, कार्तिक 2 देखि 3 गते अस्थायी मतदाता नामावलीमा नाम छुट भएका वा प्रकाशित विवरणमा भएका व्यक्तिले त्रुटि सच्याउन निवेदन दिने, कार्तिक 4 गते प्राप्त निवेदन उपर जाँचबुझ गरी संशोधित मतदाता नामावली प्रकाशन गर्ने, कार्तिक 5 देखि 6 गतेसम्म संशोधित अस्थायी मतदाता नामावलीमा नाम समावेश भएका व्यक्तिको सम्बन्धमा दाबी विरोधका लागि निवेदन पेश गर्ने कार्यसूची छ। यस्तै दाबी विरोधको निवेदन उपर कार्तिक 7 गतेदेखि 11 गतेसम्म जाँचबुझ गरी निर्णय गर्ने, कार्तिक 12 देखि 13 गतेसम्म अन्तिम अस्थायी मतदाता नामावली तयार गर्ने र कार्तिक 14 गते अन्तिम अस्थायी मतदाता नामावली प्रकाशन गर्ने आयोगको कार्यतालिका छ। काठमाडौँ महानगरपालिकाले वीर अस्पताल अगाडि रहेको अनधिकृत संरचना हटाएको छ। बिहिबार डोजर लगाएर महानगरले अस्पताल अगाडि रहेका फार्मेसीका टहराहरूलाई हटाएको हो। डोजर चलाउनु अघि सो क्षेत्रमा रहेका टहराहरू हटाउन सूचना जारी गरिएको महानगरले जनाएको छ। अस्पताल प्रशासनले औषधि पसल हटाउन जानकारी गराएको र महानगरले समेत सूचना जारी गर्दा पनि पसलहरू सञ्चालनमा रहेपछि डोजर लगाएर संरचना नै भत्काउनु परेको काठमाडौँ महानगरका प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिए। वीर अस्पतालले बनाएको नयाँ भवनका बाहिरी भागमा बगैँचा राख्ने अनुमति लिएर नक्सा पास गरेकाले संरचना हटाइएको हो। नक्सा पासै नहुने संरचना यो पिरियडले नक्सा पास गर्दाखेरि यो एरियामा चाहिँ गार्डन हुने देखाएको छ। पहिले नै यो पिरियड बनिसकेपछि यो भत्किनु पर्ने अवस्था हो। मैले बुझेअनुसारबाट चाहिँ उहाँको कम्पाउन्ड वाल लगाउनमा डिस्टर्ब भएर बसेको अवस्था हो। पिरियडलाई पनि थाहा छ, उहाँको पनि यस मिसनमा चाहिँ उहाँहरू पनि सहयोग छ। महानगरले संरचना हटाउन सुरु गरेपछि व्यापारीहरूले सामान निकालेका थिए। अनधिकृत संरचना भत्काउनु अघि महानगरले एकपटक सूचना दिने गरेको छ। अनधिकृत संरचनाको पहिचान महानगरमा आउने सूचना, जनप्रतिनिधिबाट प्राप्त जानकारी, नगर प्रहरीको सूचना आउने उजुरीहरूको आधारमा गर्ने गरिएको छ। ती संरचनाको वस्तुस्थिति बुझ्न र त्यसलाई भेरिफाई गरेपछि नगर प्रहरीले माइकिङ गर्ने गरेको छ। माइकिङ गरेको भोलिपल्टदेखि जुनसुकै समयमा ती संरचना महानगरले भत्काउँदै आएको छ। नेपाल भ्रमण गर्न चाहने विदेशी तथा आन्तरिक पर्यटकहरूलाई लक्षित गरी नेपालमा पहिलो पटक निर्माण गरिएको युनिक गेमको घोषणा गरिएको छ। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर खेललाई पुरै नेपाल भ्रमण गर्ने पुस्तक जस्तै बनाएर नेपालका धेरै स्थानको बारेमा जानकारी समावेश गरिएको जानकारी दिएको हो। उक्त खेल कसैलाई मायाको चिनो स्वरूप पनि दिन सकिनेछ। खेललाई थप बुझ्नको लागि एकपटक अवश्य पनि खेल्न वेब कम्पनी वर्ड्स पोर्टल आइटीले आग्रह गरेको छ। लुडो जस्तो गेम पनि भन्न सकिन्छ हैन, सिम्पल अब लुडो बेसमा अब कतिवटा गेम हो, तर पनि यसमा चाहिँ युनिक के छ भन्दाखेरि चाहिँ यो एउटा सिम्पल गेम हुँदा हुँदै पनि यसमा चाहिँ हामीले नेपाल पुरैलाई चाहिँ हामीले संलग्न गरेका छौँ। नेपालमा चाहिँ अब एउटा हुन्छ नि एउटा भर्चुअल टुरको एउटा एक्सपिरियन्स चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ एउटा सिम्पल एउटा बोर्ड गेमबाट। नेपाल भ्रमण गर्न आउने पर्यटकहरूलाई नेपालमा के क्रियाकलापहरू गर्न सकिन्छ, कता कता घुम्न सकिन्छ, के खान पाइन्छ भन्ने विषय उल्लेख गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले डेङ्गु रोग नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालय अन्तर्गतका स्थानीय तहसँग समन्वय गरेर अभियान सञ्चालन गरिएको बताएका छन्। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गरेर उनले महाशाखा प्रमुखहरूको नेतृत्वमा स्थानीय तहसँगको समन्वयमा देशभर खोज र नष्ट गर अभियान सञ्चालन गरिएको जानकारी दिएका हुन्।
नेपालको बनौटले हामी अप्ठ्यारो स्थितिमा रहेको जान्दा जाँदै बिरामी हुँदा रोगी हुँदा डाक्टरसँग सहज उपचारको एउटा विकल्प खोज्न त भनेर हामीले मोबाइल तथा वेबसाइटबाट एप मार्फत डाक्टरसँग परामर्श गर्नको लागि एउटा सफ्टवेयर मार्फत यहाँहरूलाई डाक्टरसँग परामर्श गर्ने प्लेटफर्म तयार गरेका छौँ। कार्यक्रममा स्वास्थ्य परामर्श सेवालाई डिजिटलाइज गरी डाक्टरहरूसँग स्वास्थ्य परामर्श दिने उद्देश्यले ptcnepal.com सार्वजनिक गरिएको छ। नेपाली डाक्टरहरूद्वारा स्वदेशी तथा विदेशी बिरामीका लागि स्वास्थ्य परामर्श उपलब्ध गराउन सहज प्लेटफर्म तयार पारिएको पनि जानकारी दिएको हो। प्रयोगकर्ताले आफ्नो मोबाइल नम्बर राखेर सिस्टममा रजिस्टर भएपछि निजको मोबाइलमा नै आउने ओटिपी राखेर आफ्नो अकाउन्ट भेरिफाई गरी लगइन गरे पश्चात फाइन्ड डाक्टरमा गएर आफूले रोजेको डाक्टर भेट्न सकिनेछ। अब बिजनेस न्यूज। नेपालकै पहिलो इभी अटो सो 2022 आजदेखि सुरु भएको छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा सुरु भएको सोमा 8वटा 4 पाङ्ग्रे इभी ब्रान्डसहित 16वटा 3 पाङ्ग्रे र 2 पाङ्ग्रे ब्रान्डको सहभागिता छ। थप 23वटा अटो कम्पोनेन्ट, स्पेयर पार्ट्स, टायर ट्युबसहित 4वटा वित्तीय संस्थाले समेत अटो सोमा भाग लिने आयोजक नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले जनाएको छ। नाडा इभी एक्सपोको उद्घाटन गर्दै अर्थमन्त्री जनार्दन शर्माले इभी एक्सपो नाडाको मात्रै नभई देशकै भएको मन्त्री शर्माले बताए। नेपालमा विद्युतीय गाडी प्रवर्तन गर्ने सरकारको नीतिबाट पछि नहट्ने समेत स्पष्ट पारे। अर्थमन्त्री शर्माले सरकारले निश्चित अवधिपछि विद्युतीय सवारी चल्ने मात्रै व्यवस्था गर्न लागेको उल्लेख गरे। पेट्रोलियम पदार्थबाट चल्ने सवारी कहिले रोक्ने भन्ने विषयमा अध्ययन गरिरहेको जानकारी दिँदै उनले पेट्रोलियम पदार्थ खरिदका लागि खर्च हुने रकमलाई न्यूनीकरण गर्नुपर्ने बताए। करिब 3 खर्बको ग्यास सहित गर्दाखेरि 3 खर्बको पेट्रोलियम इन्धनहरू हामी आयात गर्दा रहेछौँ। 168 अर्बको त हाम्रो डिजेल मात्रै हामीले गत वर्षको आयात भएको छ भने 71 अर्बको पेट्रोलियम पदार्थ आयात भएको छ। एलपी ग्यास सहित गर्दाखेरि 304 अर्बको आयात भएको छ। ब्याज दरको सन्दर्भमा उठेका विषयमा मैले सम्बन्धित निकायहरूसँग छलफल गरिरहेको छु। तपाईँ व्यवसायी साथी प्रतिनिधि, बैंकका अब नेतृत्वदायी प्रतिनिधिहरू, अर्थ मन्त्रालय मातहत र निकायहरूलाई समेत राखेर यसको बारेमा आउने हप्तामा गम्भीर खालको छलफल बहसबाट एउटा निष्कर्ष निकाल्ने कार्यक्रम तयार भइसकेको छ। शर्माले बैंक तथा वित्तीय संस्थाले आफू खुसी ब्याज दर बढाउँदा उत्पादन क्षेत्रलाई बाधा पुगेको बताएका छन्। बैंकले निक्षेपमा 13-14% ब्याज दिने नीति लिँदा उत्पादन क्षेत्रलाई बाधा पुगेको बताएका हुन्। अब स्पोर्ट्स न्यूज। दशरथ रङ्गशालामा असोज 11 गते हुने बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ इन्फामा नेपाली टोलीका कार्यवाहक प्रशिक्षक प्रदीप हुमागाईले 23 सदस्यीय टिम घोषणा गरेका हुन्। अब्दुल्ला अलमुतारीले टिमबाट निकालेका 10 खेलाडी र 2 नयाँ अनुहारलाई समेट्दै हुमागाईले अन्तिम नामावली सार्वजनिक गरेका छन्। आशिष चौधरी र ऋतिक खड्का राष्ट्रिय टिमका नयाँ अनुहार हुन्। नेपाली टिमको गोलकिपरमा किरण चेम्चोङ, विकेश कुथु, विशाल श्रेष्ठ र दीप कार्की रहेका छन्। यस्तै डिफेन्डरमा अनन्त तामाङ, रोहित चन्द, विकास तामाङ, विकास खवास, दिनेश राजवंशी, सुमन अर्याल र रञ्जित धिमाललाई चयन गरिएको छ। मिडफिल्डरमा भने तेज तामाङ, सेसेहाङ आङदेम्बे, विशाल राई, एरिक बिष्ट, सुरजज्यू ठकुरी, सुजल श्रेष्ठ, सुदीप गुरुङ, सुनिल बल, आयुष घलान, आभास लामिछाने र सञ्जोग राई छनौट भएका छन्। यसैगरी फरवार्डमा विमल घरती, मगर, ऋतिक खड्का, मनिष डागी, अञ्जन बिष्ट, आशिष र चौधरी रहेका छन्। टिमबाट सुनिल बल र नवयुग श्रेष्ठ टिमबाट बाहिरिएका छन्। प्रशिक्षक हुमागाईले सुनिल चोटका कारण र नवयुगमा केही कमजोरी रहेको कारण टोलीमा नपरेको बताए। धेरै
धेरैजनालाई ग्रसित पनि गर्यो, त्यसमा गोलकिपर पनि मुक्त रहेन। अब किरण अहिले आइसकेको पनि अवस्था नभएको कारणले गर्दाखेरि रिस्क किन लिने, अरूमा बरु रिस्क लिन अलिकति सहज हुने, तर किपरको कुरामा रिस्क नलिने, इट्स ओके, एउटा प्लेयर राख्दाखेरि केही बिग्रिँदैन भनेर डिसिजन लिएको हो। यस्तै सहायक प्रशिक्षक युगल किशोर राईले बन्द प्रशिक्षण पछिको अवस्थामा खेलाडीहरूले मेहनत गरेकाले राम्रो नतिजा निकाल्ने विश्वास व्यक्त गरे। हामीले डेफिनेटली पनि हामीले एउटा 100% दिएको छौँ। खेलाडीहरूले पनि मेहनत गरिरहेछन् हैन। हाम्रो जति स्रोत साधन छन् नेपालीहरूको जति हामीले गर्न सकिरहेका छौँ, हामीले यहाँसम्म आउँदा चाहिँ हामीले डेफिनेटली पनि राम्रो गरिरहेका छौँ र बङ्गलादेशमा डेफिनेटली राम्रो गर्नेछौँ। नेपालले असोज 11 गते दशरथ रङ्गशालामा बङ्गलादेश विरुद्ध एक मैत्रीपूर्ण खेल खेल्नेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। राष्ट्रपति प्रकरणमा एमाले उत्रियो बचाउमा, सत्ता गठबन्धनले नै असंवैधानिक काम गरेको ओलीको आरोप। सत्तारूढ दलकै भातृ संगठन राष्ट्रपति विरुद्ध सडकमा। समानुपातिक समावेशको प्रयोगमा चरम विकृति, विपन्न पिछडिएका क्षेत्रमा पहुँचवालाकै हालीमुहाले प्रणाली नै विकृत बनाइएको समावेश आयोगको टिप्पणी। मकवानपुर, धादिङ र पूर्वी रुकुममा बस दुर्घटना, 12 जनाको मृत्यु, सडकको दुरावस्था। पुराना सवारी साधन र चालकको लापरवाही नै दुर्घटनाको कारण। 6 दशक बढी राजनीतिमा बिताएका पूर्व प्रधानमन्त्री थापाको आत्मकथा सार्वजनिक। पूर्व प्रधानमन्त्रीहरूको उद्घोष इतिहासबाट शिक्षा लिन जरुरी। नेपालमा पहिलो पटक विद्युतीय सवारीको एक्सपो सुरु। करिब 40,000ले अवलोकन गर्ने लक्ष्य। विद्युतीय सवारीलाई प्राथमिकता दिने गरी नीति बनाउँदै सरकार। राष्ट्रसङ्घ समर्थित न्यायालयले 16 वर्षपछि कम्बोडियामा खिमर रूस शासनकालमा भएका युद्ध अपराधबारे अन्तिम फैसला सुनायो। 3 जना दोषी ठहर। र दशरथ रङ्गशालामा हुने बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा। अल्मुताइरीले हटाएका खेलाडी समावेश। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषित मलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स। नमस्कार।